नेपाली काङ्ग्रेसमा नेता डाक्टर शशांक कोइरालाले एमसीसी पारित गर्ने सम्बन्धमा उत्पन्न गतिरोध स्वाभाविक भएको दावी गर्नुभएको छ। नेता कोइरालाले एमसीसी देशका लागि गम्भीर विषय भएकाले पारित गर्ने विषयमा सडक र सदनमा देखिएको गतिरोध स्वाभाविक भएको बताउनु भएको हो। उहाँले एमसीसी सदनबाट पारित हुने बताउँदै सत्ता गठबन्धन भत्किएमा अर्को र नयाँ समीकरण बन्ने पनि दावी गर्नुभयो। अब हेर्नुहोस्, अब के हुन सक्छ, सम्भावना के छ भने एमसिसी पास हुन्छ, पास भइसकेपछि अब यो सरकार जान पनि सक्छ नजान पनि सक्छ, यही गठबन्धन चलिरहन सक्छ अथवा एमालेसँग मिलेर पनि गठबन्धन हुन सक्ने सम्भावना अब चाहिँ खुल्ला भएर रहेको छ। नेता कोइरालाले एमसिसी पारित गर्न सामान्य मत भए पुग्ने भन्दै तत्काल चुनावको सम्भावना नरहेको पनि बताउनुभयो। एमाले नेता प्रदीप गेवालीले दलहरूबीच अवरुद्ध संसद सुचारू गर्ने एमसिसी पारित गर्ने सम्बन्धमा छलफल र बहस भइरहेको भए पनि ठोस र परिणाममुखी निर्णयमा दलहरू पुगिन सकेको धारणा राख्नुभयो। दोस्रो, समाजलाई जसरी भर्टिकल विभाजन गर्नुभयो उहाँले, एज अ सडकमा यसको पक्ष र विपक्षमा जुन ढङ्गको एउटा स्थिति बन्दैछ, कुनै पनि इस्युहरूको बारेमा यो ढङ्गले समाजमा विभाजन एकदम हानिकारक हुन्छ। वर्तमान गठबन्धन भत्किए नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन बन्ने कुरामा हालसम्म एमाले निर्णय नगरिसकेको गेवालीको भनाइ छ। यता माओवादी नेता मातृका यादवले प्रधानमन्त्री शेरबहादुर देउवा जसरी पनि एमसिसी पारित गर्ने पक्षमा रहेको तर सांसद सङ्ख्या नपुगेकाले ढिलाइ भएको खुलासा गर्नुभयो। पुरै जसरी पनि गर्ने पक्षमा हुनुहुन्छ, त्यसैले उहाँको सङ्ख्या पुगिरहेको छैन होला, अब एमालेको खुसामन्दमा लाग्यो होला। नेता यादवले प्रधानमन्त्री देउवा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको कुरामा लागेको पनि आरोप लगाउनु भएको छ। क्यामेरामा जयराज थपलियाका साथमा आनन्द गुरुङ, काठमाडौँ।